वर्षमानजी तपाईँले गरिब मारा ट्याक्सेसन सिस्टम ल्याउनु ल्याउनुभयो तपाईँहरूलाई लाग्न सक्छ डाक्टर साहब यो के भनेको म तपाईँलाई एउटै एक्जाम्पल जस्टिफाई गर्छु हामी कुनै एउटा सहरमा कुनै एउटा पसलमा सर्ट किन्न गयौँ भनेदेखि हामीले यो सर्ट किन्दा लाग्ने ट्याक्स र विनोद चौधरी जस्ता ठुल्ठुला धनी मानिहरूले किन्दा लाग्ने ट्याक्स एउटै हो बराबर ट्याक्स तिर्नुपर्छ यदि धनी र गरिबलाई बराबर ट्याक्स तिर्नुपर्छ भने त्यो ट्याक्स चाहिँ धनी ओरिएन्टेड भयो कि गरिब ओरिएन्टेड भयो त गरिब मारा ट्याक्स तपाईँ चामल किन्नुहोस् धनी र गरिबलाई बराबर ट्याक्स छ औषधि किन्नुहोस् बराबर ट्याक्स छ लुगा किन्न जानुहोस् बराबर ट्याक्स छ होटलमा खान जानुहोस् बराबर ट्याक्स छ यसको मतलब के हो गरिबहरू तिमीहरू मिठो नखाउ गरिबहरू तिमी राम्रो नलाऊ किनकि ट्याक्स बढी छ गरिबहरू तिमीहरू झुत्रे झाम्रे भएर बस राम्रो घरमा नबस किनकि ट्याक्स त बराबर छ त्यसैले वर्षमान पुन्जीलाई जो रोल्पाबाट चुनिएर आउनुभयो मेरो आग्रह छ कि एकचोटि तपाईँका रोल्पाले जनताका अनुहार पनि हेर्नुहोस् न साथी त्यो गरिबको पक्षमा तपाईँको ट्याक्सेसन सिस्टम कहाँनिर लागू गर्नुभयो मेरो आग्रह त्यही हो मेरो आग्रह छ बुद्धि फेर्नुहोस् उल्टो बुद्धि भयो हाम्रो फाइनेन्स मिनिस्टरको उल्टो बुद्धि भयो सुल्ट्याउनुहोस् त्यसलाई उल्टो बुद्धि के भयो तपाईँ खर्च घटाउनुहोस् यो नेपाल पन्ध्र सयदेखि दुई हजार कर्मचारीले पुग्छ तपाईँले डेढ लाख सिभिल सर्भेन्ट किन राख्नु भएको अझ प्रत्येक दिन गोर्खापत्रमा तपाईँ विज्ञापन गर्दै हुनुहुन्छ लोकसेवा आयोग मार्फत एउटा कर्मचारी हायर गर्दाखेरि एउटा पिउन हायर गर्दाखेरि सरकारको चार करोडभन्दा बेसी खर्च हुन्छ उसलाई तलब दिनु पऱ्यो उसलाई ट्रेनिङ दिनु पर्यो उसलाई भत्ता दिनु पऱ्यो अनि उसको सेखेपछि पेन्सन पनि दिनु पऱ्यो त्यसो गर्दाखेरि एउटा पिउन स्तरको कर्मचारी राख्दाखेरि चार करोडभन्दा बेसी खर्च हुन्छ एउटा युरोपियन युनियनले एउटा स्टडी गरेको थियो एउटा कर्मचारीलाई नेपालमा कति खर्च हुन्छ भनेर पाँच वर्ष अगाडिको सर्वे यो चार करोडभन्दा बेसी खर्च हुँदो रहेछ अनि यत्रो पैसा खर्च गरेर तपाईँ दिनका दिन वान्टेड दिन गरेर किन यो लोकसेवा आयोग मार्फत कर्मचारी लिनुहुन्छ जबकि भएकै कर्मचारी तपाईँलाई बढी छ यही कर्मचारी पाल्न सकिँदैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई सुखी सुख दिने हो जनताको ह्याप्पिनेस हेर्ने हो जनताको मुस्कान हेर्ने हो कहाँनिर यो बजेटले जनताको ह्याप्पिनेस कहाँनिर हेर्न खोज्या छ कहाँनिर जनताको मुस्कानलाई एड्रेस गर्न खोज्या छ कहाँनिर जनताको पक्षमा यो यो, यो, यो बजेट बोलेको छ त्यसैले मैले भने यो बजेट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्न एउटा अथोरिटेरियन कल्चर जन्माउनको लागि आएको बजेट हो जनता जति गरिब हुन्छन् त्यत्तिकै अथोरिटेरियन रेजिम बलियो हुन्छ त्यो भनेको के हो त्यो भनेको के हो भने निरङ्कुशता बलियो हुन्छ नेताहरू बलिया हुन्छन् ह्यान्डफुल रिङ लिडरहरू बलिया हुन्छन् जति जनता गरिब हुन्छन् त्यत्तिकै रिङ लिडरहरू बलिया हुन्छन् त्यसैले यो बजेटले जनतालाई धनी हुन नदिने बजेट हो यो तर नेपालको व्यवस्थाले राजनीतिक व्यवस्थाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई धनी होस् भन्न चाहन्छ चा। त्यसैले बजेट र व्यवस्था दुइटा अपोजिट ध्रुवमा दौडिरहेका छन् अहिले म अर्को एकजा म तपाईँलाई भर्चुअल करेन्सीको विषयमा यो यो बजेट बोल्दै बोलेन अनेक किसिमका भर्चुअल करेन्सीहरू छन् हामीसँग बिटक्वाइन छ अनेक किसिमका भर्चुअल करेन्सीहरू छन् त्यो करेन्सीमा इन्भेस्टमेन्ट गर्ने पाउने नागरिकको अधिकार हो किनकि नेपाली जनता नेपाली संविधानले सोभेरिजन भनेको छ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ संविधानमा अनि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चाहँदाखेरि बिटक्वाइनमा किन लगानी गर्न नपाउने भर्चुअल करेन्सीमा किन लगानी गर्न नपाउने सरकारले उत्तर दिन्छ तिमीलाई घाटा लाग्छ त्यसैले म दिन्न तिमीलाई के मतलब मलाई घाटा लागोस् कि नाफा होस् मेरो सम्पत्ति हो म चाहे घाटा लाग्ने ठाउँ बिजनेस गरौँ वा नाफा आउने ठाउँमा बिजनेस गरौँ द्याट्स माइ राइट सार्वभौम सत्ता जनताले भन्ने त्यही होइन हाल्छ नि त इन्डियनहरूले भर्चुअल करेन्सीमा लगानी गर्छन् त जापानिजहरूले गर्छन् त चाइनिजहरूले गर्छन् त अमेरिकीहरूले गर्छन् त एउटा बिटकोइन किन्दाखेरि हजारौँ नाफा पनि खानी छन् त न नेपालको मार्केट क्यापिटल मार्केट उहाँहरूले नियन्त्रण गर्नुभएको छ त्यसै गरी त्यसै गरेर भर्चुअल करेन्सीमा उहाँहरूले नियन्त्रण गर्नुभएको छ जहाँ जहाँ जनताले पैसा गोजीमा जनताको पैसा जनताको गोजीमा पैसा जाने ठाउँ छ त्यो सबै ठाउँ उहाँहरूले बन्द गरिदिनुभयो त्यसैले मेरो आग्रह के छ भने यो बजेट लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार छैन मैले अर्को क्यापिटल मार्केटको सम्बन्धमा मेरो आग्रह के छ भने क्यापिटल मार्केटलाई इकोनोमिक अनुसार चल्न दिनुहोस् तपाईँलाई पर्दाखेरि त्यसलाई एक किसिमले गर्ने तपाईँलाई मन नपर्दाखेरि अर्को किसिमले गर्ने कहिले घाटाको घाटा गएको गा गई मान्छे झुन्डिएर मर्नुपर्ने अवस्था आउने कहिले नाफामा आफूले लगानी गरे बेलामा आफ्ना मान्छेहरूले लगानी गरे बेलामा क्यापिटल मार्केट बुम हुने कहिले बियर हुने कहिले बुम हुने यो किन गरेको त्यसैले यसलाई इकोनोमिक अनुसार चलाइदिनुहोस् न यसलाई छोडिदिनुहोस् क्यापिटल मार्केट छोडिदिनु पऱ्यो फ्री दि दिनु पऱ्यो इन्साइडेड ट्रेनिङ नगरिदिनुहोस् कहाँनिर आयो त यो बजेटमा म क्यापिटल मार्केटलाई इन्साइडेड ट्रेनिङबाट मुक्त गर्छु भनेर कहाँनिर आयो बजेटमा मैले सुन्न पाइनँ त्यो मैले अर्को भनेको छु ब्युरोक्रेसीलाई रिइन्जिनियरिङ गर्नुहोस् त्यसो गर्दा तपाईँको खर्च थोरै हुन्छ म एउटा इक्जाम्पल दिन्छु नेपालको ब्युरोक्रेसी पचहत्तर प्रतिशत ब्युरोक्रेसीको सङ्ख्या घटाए हुन्छ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु साथीहरू हामी कहाँ हामी कहाँ मारुति कम्पनीको गाडी बेक्ने एउटा कम्पनी, कम्पनी छ ठुलो नेताको उहाँले झन्डै वर्षको चौध पन्ध्र खर्बको बिजनेस ट्रान्ज्याक्सन गर्नुहुन्छ चौध पन्ध्र अरब होइन चौध पन्ध्र खरब नेपालको टोटल बजेटभन्दा मारुति कम्पनीको मालिकको ट्रान्ज्याक्सन बढी छ सिप्रदी ट्रेनिङले अर्को व्यापार गर्छ हजारौँ लाखौँ गाडी ट्रक बस अनेक बेच्छ खर्बौँको व्यापार गर्छ बिसौँ खर्ब तिसौँ खर्बको ट्रान्ज्याक्सन गर्छ त्यो तिसौँ खर्बको ट्रान्ज्याक्सन गर्ने सिप्रति अथवा सिजी कम्पनी कर्मचारी कति छन् हजार बाह्र सय पन्ध्र सय लाखौँ कस्टमरलाई प्रत्येक दिन सेवा दिन्छन् तिनले हामी तिनका पसलमा जाने बित्तिकै तिनले सोफामा राख्छन् तातो चिसो खुवाउँछन् पैसा त लिन्छन् तर दिउँ दिउँ मन लाग्ने कर लिन्छन् कर्मचारी कति छन् हजार बाह्र सय कति हो पन्ध्र सय यही कर्मचारी सङ्ख्या हो उहाँहरूको सिक्नु पर्दैन बिस खर्बको ट्रान्ज्याक्सन गर्ने कुनै एउटा प्राइभेट लिमिटेड कम्पनीले पन्ध्र सय कर्मचारीबाट बिस खर्बको ट्रान्ज्याक्सन गर्न सक्छ हजारौँ मान्छेलाई प्रत्येक दिन सेवा दिन सक्छ अनि अठार खर्बको ट्रान्ज्याक्सन गर्ने देशमा नौ लाख मान्छेले कर, कर्मचारी तलब खानुपर्छ कति छन् शिक्षक कति छन् डाक्टर कति छन् सेना कति पुलिस कति सिभिल सर्भेन्ट अनि के को निम्ति राख्या यो अनि ती सबैलाई पाल्नको लागि नेपाली जनतासँग अहिले तिन किसिमको ट्याक्स उहाँले थप्नुभयो मेरो आग्रह छ बुद्धि फेर्नुहोस् उल्टो बुद्धि भयो हाम्रो फाइनेन्स मिनिस्टरको उल्टो बुद्धि भयो सुल्ट्याउनुहोस् त्यसलाई उल्टो बुद्धि के भयो तपाईँ खर्च घटाउनुहोस् यो नेपाल पन्ध्र सयदेखि दुई हजार कर्मचारीले पुग्छ तपाईँले डेढ लाख सिभिल सर्भेन्ट किन राख्नु भएको अझ प्रत्येक दिन गोर्खापत्रमा तपाईँ विज्ञापन गर्दै हुनुहुन्छ लोकसेवा आयोग मार्फत एउटा कर्मचारी हायर गर्दाखेरि एउटा पिउन हायर गर्दाखेरि सरकारको चार करोडभन्दा बेसी खर्च हुन्छ उसलाई तलब दिनु पऱ्यो उसलाई ट्रेनिङ दिनु पऱ्यो उसलाई भत्ता दिनु पऱ्यो अनि उसको सेखपछि पेन्सन पनि दिनु पऱ्यो त्यसो गर्दाखेरि एउटा पिउन स्तरको कर्मचारी राख्दाखेरि चार करोडभन्दा बेसी खर्च हुन्छ एउटा युरोपियन युनियनले एउटा स्टडी गरेको थियो एउटा कर्मचारीलाई नेपालमा कति खर्च हुन्छ भनेर पाँच वर्ष अगाडिको सर्वे यो चार करोडभन्दा बेसी खर्च हुँदो रहेछ अनि यत्रो पैसा खर्च गरेर तपाईँ दिनका दिन, दिन वान्टेड गरेर किन यो लोकसेवा आयोग मार्फत कर्मचारी लिनुहुन्छ जबकि भएकै कर्मचारी तपाईँलाई बढी छ यही कर्मचारी पाल्न सकिँदैन अनि तपाईँ यत्रो बिग ब्युरोक्रेसी राख्ने अनि पैसा ल्याउँ ल्याउ भन्ने त्यो रिट्रिन्च गर्नु पर्दैन त्यसलाई रिइन्जिनियरिङ गर्नु पर्दैन त्यसलाई रिस्ट्रक्चरिङ गर्नु पर्दैन बुद्धि चाहिँ कता छ हो साथी हो तपाईँहरूको त्यसैले मैले आग्रह गर्न चाहेँ ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ गरौँ तपाईँको बजेटमा कहाँनिर आयो रिस्ट्रक्चरिङ गऱ्यौँ रिइन्जिनियरिङ गरौँ रिसेप गरौँ डाउन साइजिङ गरौँ तपाईँलाई आउँदैन हामी सिकाइदिन्छौँ एक पैसा नलिकन तपाईँका सल्लाहकारसँग पैसा लाग्छ हामीलाई पैसा लाग्दैन म सिकाइदिन्छु आउनुहोस् न म आउँछु तपाईँले भनेको ठाउँमा अर्गनाइजेसनल स्ट्रक्चर कसरी रिसेप गर्न सकिन्छ कसरी रिइन्जिनियरिङ गर्न सकिन्छ कसरी रिस्ट्रक्चरिङ गर्न सकिन्छ कसरी डाउनसाइजिङ गर्न सकिन्छ एकचोटि तपाईँको नजिकै विनोद चौधरी हुनुहुन्छ राजनीति गरेर बस्नुभयो उहाँलाई सोध्नुहोस् न टाटा कम्पनीको मालिकलाई सोध्नुहोस् न यहाँ थुप्रै मालिकहरू छन् ब्याङ्कर्सहरू छन् तपाईँको नजिकमा बस्ने अरबौँको बिजनेस गर्ने ब्याङ्कहरू दुई सय तिन सय कर्मचारीबाट चल्छन् अनि हामीलाई यत्रो कर्मचारी किन चाहियो स्टेटले यत्रो मान्छेलाई पाल्न सक्छ अब अनि तपाईँको बजेट तुइनमा मान्छे झुन्डिएर जान्छ तपाईँसँग बजेट छैन किसान मल नपाएर तडपिन्छ तपाईँसँग बजेट छैन किसानलाई टेक्नोलोजी दिनुहुन्न रोडहरू खत्तम छन् रोड ट्याक्स लिनुहुन्छ तपाईँ रोड बनाउन सक्नुहुन्न तर तपाईँको बजेट त बसी बसी मान्छेले खाए नि त एकातिर छत्तिस लाख मान्छेलाई तपाईँ तल खुवाउनुहुन्छ सोसल सेक्युरिटीको नाउँमा नेपालमा छत्तिस लाख पचहत्तर हजारले बसी बसी साठी वर्ष पछाडि पाँच छत्तिस लाख मान्छेले पैसा खान्छन् सरकारको सरकारको पैसा खाइसकेपछि तिनले सरकारको जय भन्ने भए अर्कोतिर तपाईँ दस बाह्र लाख मान्छे यसरी स्टेटबाट फन्डिङ गरेर खुवाउनुहुन्छ अनिखेरि पैसा चाहिँ कहाँबाट पुग्छ बाँकी अढाई करोडसँग तपाईँ अनि नाङ्गै पारेर कर लिने मिल्छ यही हो लोकतन्त्र भनेको त्यो निम्ति लोकतन्त्र ल्याएको हामीले त्यसैले मेरो मेरो कटाक्ष विषय कटाक्ष हुने विषय यो हो मैले अर्को अलिकति जेन्डर इस्युमा पनि प्रधानमन्त्री छोरी के कार्यक्रम भनेर उहाँले घोषणा गर्नुभयो छोरीको बारेमा घोषणा गरेकोमा मलाई कुनै चिन्ता होइन तर छोराको बारेमा खोइ त्यसो भए अब छोरा बिनाको समाज बनाउनुहोस् न त साठी डिग्री टेम्परेचरमा काम गर्न त छोराहरू नै पुगे होला नि त त्यहाँ छोरीहरू त घरमै बसेका छन् नि त बरु गरिबको निम्ति छोरा र छोरीमा छोरी के फरक पऱ्यो प्रधानमन्त्रीजी तपाईँ जेन्डर इस्यु उठाएर जनतालाई भड्काएर सोच्नु भएको होला छोरीहरूले महिलाहरूले मलाई भोट हाल्छन् त्यसैले मैले यो इस्यु उठाउँछु गलत हो त्यो अहिलेका छोरीहरू त्यस्ता छैनन् त्यसैले खबरदार मैले आग्रह गर्न चाहे यो पत्रकार सम्मेलन मार्फत नेपाली जनतालाई त छोरा त छोरी भनेर भड्काउने त तल्लो जात त मासो जात भनेर जातीय राजनीति गर्ने त तराईको मधिसे त पहाडको बाहुन त लिम्बू त छेत्री यो जमाना गयो अब छोरी कार्यक्रम होइन छोरा छोरी कार्यक्रम आउनुहोस् सबैलाई हुन्छ छोरो पनि त्यत्तिकै पीडित छ गरिबको झुप्रोमा छोरी पनि त्यत्तिकै पीडित छ पीडा फरक छन् पीडाको क्वालिटी फरक छ तर सबै पीडित छन् यहाँ त्यो बाहुन पनि पीडित छ त्यो दलित पनि पीडित छ त्यो मधेसी पनि पीडित छ त्यो पहाडको मान्छे पनि त पीडित छ नि तपाईँले कसलाई छोड्नु भएको छ अनि डिभाइड गर्ने पिपुललाई छोरा र छोरी भनेर त्यसैले मैले यो डिट्रिमेन्टल जेन्डर इस्यु नउठाउनु यो कुरो तपाईँले काटी काटी मिलाइ मिलाइकन प्रचार गर्नुहोस् आम नागरिकका यो कुरो पुगोस् कुनै सहानुभूति सेन्टिमेन्टल पोलिटिक्स स्ल्याम द सेन्टिमेन्टल पोलिटिक्स इमोसनल पोलिटिक्स भावनामा खेल्ने होइन नेताले कसैको भावनामा खेल्ने होइन सेन्टिमेन्टमा खेल्ने होइन नेताले रियालिटी बोल्ने हो मैले यो बजेटमा यस्ता फन्टुस कुराहरू आएको देखेर सिआइए यो एन्टी करप्सन ब्युरोलाई राम्रोसँग बनाउनुहोस् अहिले तपाईँले निर्माण गरेको एन्टी करप्सन ब्युरो करप्सन प्रोटेक्सन गर्छ उसले त्यो लोक त्यो त्यो अख्तियार दुरुपयोगको हाकिमले करप्सन गर्ने मान्छेलाई प्रोटेक्ट गर्छ यसलाई बदल्नुहोस् यहाँ एउटा कर्मचारी पनि सध्य्य छैन एउटा व्यवसाय पनि सत्य छैन प्रत्येक मान्छेलाई तपाईँले भ्रष्टाचारी बनाइदिनु भएको छ त्यसैले एक किसिमले अगाडि बढेको सिआइएलाई यसको स्ट्रक्चर परिवर्तन गर्नुहोस् त्यसको निम्ति बजेट खोइ त्यो किन बोल्नु भएन वर्षमान पुँजी मेरो तपाईँलाई त्यो आग्रह छ मैले अर्को ट्याक्स जिडिपी रेसियो जति हाई भयो त्यत्तिकै गरिबी बढ्छ नेपाल ट्याक्स जिडिपी रेसियोमा चौधौँ स्थानमा छ त्यसैले तपाईँले लिने ट्याक्स र को रेसियो बढी भयो यो बढी हुँदाखेरि गरिबी बढ्यो नेपालबाट कहिल्यै गरिबी हटेन यो घटाउनुहोस् त्यसको निम्ति ट्याक्स घटाउनुहोस् ट्याक्स बढी भयो जनतालाई भन्ने कुरा हो त्यो आएन मैले अलिकति इकोनोमिक्सको कुरो डिडी इन्डेक्स भनेर भनेको छु गिनी इन्डेक्स नेपालको एकचालिस पोइन्ट पाँच छ यो भनेको एक सय बयासीवटा देशमा गिनी इन्डेक्स नाप्दाखेरि नेपालभन्दा माथि नेपाल एकचालिसौँ स्थानमा छ इन्कम इक्वालिटी हेर्छ यो गिनी इन्डेक्सले इन्कम इनइक्वल भएको कन्ट्री मध्ये नेपाल एकचालिसौँ स्थानमा छ एक सय बयासीवटा कन्ट्री मध्ये त्यसैले ह्यान्डफुल मान्छेले धेरै कमाए धेरै मान्छेले कमाउन सकेनन् इकोनोमिक्स फाइनान्स मिनिस्टरले गिनी इन्डेक्स हेर्नुपर्छ कि पर्दैन पर हाम्रो गिनी इन्डेक्सको स्थिति के छ इन्कम इक्वालिटी हामीले कसरी इन्हान्स गर्ने हेर्नुपर्छ कि पर्दैन पर उसले हचुवाको भरमा मन्त्री बन्ने हचुवाको भरमा आएर पढ्ने अध्ययन गर्नु पर्दैन त्यसैले मैले गिनी इन्डेक्सको यहाँ रेफरेन्स मात्रै दिन खोजा हो तपाईँलाई अर्को कुरो मैले भने पार्लियामेन्टेरियनहरूको मुख तपाईँहरूले थुन्नुभयो ह्विप सिस्टम नलगाइदिनुहोस् पार्लियामेन्टेरियनको मुख थुनिँदैन ब्रिटेनको डेमोक्रेसीमा पनि थुनिँदैन अमेरिकाको डेमोक्रेसीमा थुनिँदैन इकोनोमिक पोलिसीमा डिबेट गर्न पार्लियामेन्टेरियनले पाउँछन् सांसदहरूले तर नेपालमा चारजना नेताले नियन्त्रण गरे यी चारजना नेताको नियन्त्रणबाट मुक्त गरिदिनुहोस् न सांसदहरूलाई जनताकोबाट निर्वाचित भएका प्रतिनिधिले जनताका कुरा त्यहाँ सुनाउँछन् तर ह्विप सिस्टम लागू गरिदिनुभयो त्यसले जनताले जनताको प्रतिनिधिले सांसदमा कुरै राख्न पाएनन् मैले भने ह्विप सिस्टम मुर्दाबाद चलाउनु हुँदैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले लोकतान्त्रिक गणतन्त्रले ह्विप सिस्टम चिन्दैन निरङ्कुश व्यवस्थामा हो ह्विप सिस्टम हुने कम्युनिस्ट तन्त्रमा होइप सिस्टम हुने एकदलीय तानासा भएको ठाउँमा हो ह्विप सिस्टम हुने लोकतान्त्रिक गणतन्त्रले ह्विप सिस्टम चिन्दैन तपाईँले लाग गर्नुभयो नि त अहिलेसम्म त्यसैले मैले भने तपाईँले अनइथिकल वेज लिनुभएको छ सांसदहरूले मन्त्रीहरूले स्यालेरी पक्स बेनिफिट तपाईँले आफै डिसिजन गर्ने अनि जनताको पैसा खुरुखुरु आफै लिन पाइन्छ त्यसैले यो नैतिकता भएन तपाईँ सोध्नुहोस् न जनतालाई एकचोटि प्रचण्ड कामरेडले कति पैसा खाने हो शेरबहादुर दाईले कति पैसा खाने हो अर्को अर्को केपिजीले कति पैसा खाने हो माधवजीले कति पैसा खाने हो झल्नाजीले कामरेडहरूले कति का पैसा खाने हो जय नेपाल भन्नेले कति पैसा खाने हो लाल सलाम भन्नेले कति पैसा खाने हो राजा ल्याउँछु भन्नेहरूले कति पैसा जनतालाई सोध्नु पर्दैन घन्टी बजाउँदै हिँड्नेले कति पैसा खाने हो जनतालाई सोध्नु पर्दैन यही हो चरित्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसलाई अस्वीकार गर्छ लोकतान्त्रिक चरित्रले यसलाई अस्वीकार गर्छ यो बजेटमा दुई यो वर्ष दुई खर्बभन्दा बेसी इरेगुलर एक्सपेन्सेस भएको छ जसलाई हामी बेरुजु भन्छौँ तपाईँहरूले सुन्या भएदेखि मलाई बताइदिनुहोस् बेरुजु यसरी नियन्त्रण गर्छु भनेर यो मन्त्रीले कहाँनिर भन्नुभयो दुई खर्बभन्दा बेसी बेरुजु भएको छ बेरुजु भने के हो सरकारको ढुकुटीबाट पैसा गयो तर कहीँ कसले लग्यो पनि थाहा छैन कुन मितिमा लग्यो पनि थाहा छैन के उद्देश्यको लागि लग्यो पनि थाहा छैन कति झिक्यो पनि थाहा छैन के उद्देश्य लग्यो थाहा छैन त्यसको बिल बजेट भाउचर केही छैन दुई पचास लाख लग्यो दुई करोड लग्यो बिस करोड लग्यो कागत मात्रै सेतो कागजमा लेखिदिएपछि त्यसको नाउँ बेरुजु त्यो बेरुजु रकम कति रहेछ नेपालमा दुई खर्ब रहेछ नि त त्यो कसले औँ सरकारकै अर्को निकाले औँ यो कुनै इन्डिपेन्डेन्ट अडिटरले निकालेको होइन इन्डिपेन्डेन्ट अडिटरलाई अडिट गराउन यो हाम्रो इकोनोमी इन्टरनेसनल अडिटरलाई अडिट गराउन इकोनोमी यो अनि बेरुजु कति हुन्छ थाहा हुन्छ तिनका भुँडी कसरी बढेको छ थाहा हुन्छ अनिखेरि त्यसैले मैले आग्रह गरेँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको एउटा निकायले खर्च गर्ने अर्को निकायले अडिट गर्ने मुर्दाबाद यो चलन चल्दैन इन्डिपेन्डेन्ट अडिटरले अडिट गर्नुपर्छ इन्टरनेसनल अडिटरले अडिट गर्नुपर्छ अनि थाहा हुन्छ बेरुजु रकम कति छ सोझा जनतालाई ठगिरहने सधैँ अनि त्यही अडिटरको अडिट पनि त्यही सरकारी निकायले दिएको अडिटरको अडिट पनि यो सरकारले गर्दैन कारवाही गर्दैन प्रत्येक वर्ष राष्ट्रपतिलाई त्यो अडिटर जेनरलको अफिसले एउटा एउटा एक पाँच छ सय पेजको किताब दिन्छ राष्ट्रपतिलाई राष्ट्रपतिले सरकारलाई त्यही दिन फिर्ता गरिदिनुहुन्छ सिद्धियो त कुरा कहाँनिर कारवाही हुन्छ यहाँ त्यसैले मलाई लाग्छ हेर्नु साथी हो दुई खर्ब मात्रै बेरुजु होइन नेपालमा नेपालमा इन्डिपेन्डेन्ट अडिटरले अडिट गर्न पायो भने दस खर्बभन्दा प्रत्येक वर्ष दस खर्बभन्दा बेसी बेरोजो रकम निस्किन्छ सरकारको एउटा निकायले त अर्को निकालाई जोगाइहाल्छ नि जोगाउँदा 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 जो जो नसकेको पैसा हो त्यो एउटा सरकारी कर्मचारीले अर्को सरकारी कर्मचारीलाई जोगाउँदैन उता कामरेडली हस्पिटेबल रिलेसन हुन्छ र दुइटाको बिचमा त्यसैले मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको अडिट इन्डिपेन्डेन्ट अडिटरले गर्नुपर्छ अथवा इन्टरनेसनल अडिटरले गर्नुपर्छ यो व्यवस्था गरौँ न अनि पो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई भन्न पाउँछ हामी लोकतान्त्रिक गणतन्त्रका नागरिक हौँ हामी दास होइनौँ मैले अर्को यो बजेटमा यो यो बजेटमा यो प्राइभेट अर्गनाइजेसनको बारेमा बजेटको बारेमा प्राइभेटको इन्भेस्टमेन्टको बारेमा केही पनि बोलिएन रोजगारी प्राइभेटले तयार गर्ने हो प्राइभेट संस्थाले तयार गर्ने हो आज रेडियो नेपालको मात्रै ठाउँ भएको भएदेखि नेपाल टेलिभिजन मात्रै भइदिएको भएदेखि यत्रो पत्रकारहरूले जब पाउनु हुँदैन तपाईँहरूले आज रेडियो नेपाल मात्रै होइन सरकारका मिडिया मात्रै नभएर मिडिया फ्रिडम भएको हुनाले हरेक नागरिकले मिडिया चलाउन पाउँछ आज तर विडम्बना चलाउन मात्रै पाउँछ इन्डिपेन्डेन्ट छैन मुख चाहिँ तुरुन्तै मुख थुनिदिन्छ सरकारले त्यसैले मैले आग्रह गरेँ यो किसिमको प्रवृत्ति तपाईँले नगर्नुहोस् पिपुलको पैसा चोर्नी चोरलाई नियन्त्रण गर्न बजेटले नियन्त्रण गर्नुपर्छ सरकारका मान्छेले दुई किसिमले चोर्छन् जनताको पैसा एउटा करप्सन र अर्को फ्रड सरकारमा बस्ने मान्छेले करप्सन पनि गर्छन् करप्सन भनेको ढुकुटीमा पाल पारेर पैसा लाने हो मुसाहरूले पैसा झिक्छन् त्यसलाई हामी करप्सन भन्छौँ सरकारी मान्छेले सरकारको ढुकुटीबाट पल पारेर जुन पैसा झिकिन्छ त्यो करप्सन हो सरकारी मान्छेले करप्सन गर्छन् करप्सनले मात्रै पुग्दैन तिनलाई तिनले फ्रड पनि गर्छन् र मान्छेलाई झुक्क्याएर दिन्छु भनेर दिँदैनन् काम गरिदिन्छु भनेर पैसा लिने त्यसलाई फ्रड भनेर भन्छौँ जो सरकारको निकायमा छैन त्यसले पनि फ्रड गर्छ अनि त्यो फ्रडलाई नियन्त्रण गर्नलाई बजेटले कसरी नियन्त्रण गर्न सक्छ फ्रडहरूलाई त्यो कुरो बजेटले बोल्नु पर्दैन चाहे त्यो सरकारका मानिसको फ्रड होस् चाहे सिभिलियनले गरेको फ्रड होस् त्यो कसरी नियन्त्रण हुन्छ त्यो विषयमा बजेट बोल्नु पर्दैन कहाँनिर बोल्या छ त यो बजेट मैले यो इकोनोमिक रिसेसनमा फ्यामिली फ्यामिली फ्यामिलीलाई बच्न गाह्रो छ फ्यामिली पाल्न गाह्रो छ हिजो अस्ति एउटा न्युज आएको थियो ट्याक्सीमै केही समय बसेर पछि छोरा र बाउ दुइटै सल्लाह गरेर सुसाइड गरे यसरी फ्यामिलीहरू प्रत्येक फ्यामिली यहाँ अप्ठ्यारोमा छ यो घोषणाले त्यस्ता अप्ठ्यारोमा परेका फ्यामिलीहरूलाई परिवारलाई कहाँनिर एड्रेस गर्यो त एड्रेस गर्नु पर्दैन लोकतान्त्रिक गणतन्त्रमा एड्रेस हुन्छ जनताका समस्याहरू सरकारले सुन्ने हो पार्लियामेन्टले सुन्ने हो त्यसको निम्ति लोकतान्त्रिक गणतन्त्र कहाँनिर सुन्यो त सरकारले त्यसैले यो बजेट डेमोक्रेटिक फेडरल रिपब्लिकन सिस्टमको नियमअनुसार आएन यो यसले कुनै एग्रिगेट डिमान्ड बढाएन यो बजेटले काहीँ एग्रिमेन्ट एग्रिगेट डिमान्डलाई बढाएन यो बजेटले माइक्रो इकोनोमिक पर्फर्मेन्स कहीँ हेरेन इन्फ्लेसनलाई नियन्त्रण गर्छु कहाँनिर लेख्या छ यसले इन्डस्ट्रियल प्रडक्सनलाई बढाउँछु कहाँनिर भन्यो म यसरी इन्डस्ट्रियल प्रडक्सन बढाउँछु भनेर कहाँनिर भन्यो यसले इन्टरनेसनल ट्रेडलाई म प्रमोट गर्छु भनेर कहाँनिर व्याख्या बै, गर्यो माइक्रो इकोनोमिक इन्डिकेटरहरू भनेको यही होइन यसले कन्जम्सन कन्जम्सन बढाउँछु डिमान्ड बढाउँछु भनेर कहाँनिर भन्यो यसले जिडिपीको ग्रोथमा यसरी गर्छु कहाँनिर लेख्यो यसले इन्भेस्टमेन्टलाई बढाउँछु यति रोजगारी सिर्जना गर्छु कहाँनिर भन्यो यसले एक्सचेन्ज रेटलाई म चेन्ज गर्छु हामी एक्सचेन्ज रेटमा हिजो पञ्चायती व्यवस्था हुँदाखेरि भारतसँग हाम्रो फिक्स एक्सचेन्ज रेट त्यसपछि कालमा पनि फिक्स एक्सचेन्ज रेट अहिले पनि त्यही फिक्स एक्सचेन्ज रेट नेपालको इकोनमीलाई फिक्स एक्सचेन्ज रेटले गरेन सपोर्ट गरेन अध्ययन गर्नु पर्दैन यसको प्रोज एन्ड कन्स हेर्नु पर्दैन यसको स्ट्रेन्थ एन्ड विकनेस हेर्नु पर्दैन त्यो बजेटमा आउनु पर्दैन यसले पर कन्ज्युमर प्राइस इन्डेक्स हेर्नु पर्दैन हिजो भर्खर पचास रुपियाँमा किनेको चिज आज सय रुपियाँ हुन्छ कन्ज्युमर प्राइस इन्डेक्स कसरी नियन्त्रण गर्छु म बजेटले भन्नु पर्दैन बजेटले गोल्डको प्राइस र मार्केटलाई म सँगसँगै लिएर जान्छु कसरी नियन्त्रण गर्न सक्छु सोच्नु पर्दैन मनी सप्लाई कसरी व्यवस्थित गर्छु पैसाको नियन्त्रण पैसाको प्रोडक्सन कसरी गर्छु त्यो सोच्नु पर्दैन बजेट मार्फत त्यो कुरो मनी सप्लाई भन्नु पर्दैन कसरी स्मुथ गराउँछु त्यसले ट्रेड ब्यालेन्स यत्रो आयात र निर्यातको यत्रो इम्ब्यालेन्स छ म ब्यालेन्स गर्न यो अप्ना यो उपाय अप्नाउँछु पोलिसी ल्याउनु पर्दैन इम्पोर्ट एक, एन्ड एक्सपोर्टको डेफिनेट पोलिसी चाहिँदैन सर्ट टर्म इन्ट्रेस्ट रेट ब्याङ्कहरूले अहिले लिक्विडिटी हुँदाखेरि पनि दस एघार पर्सेन्ट बाह्र पर्सेन्ट लेन्डिङमा रेट लगाउँछन् सरकारले पैसा दिन्छ कमर्सियल ब्याङ्कहरूलाई तपाईँहरूलाई म एउटा गोप्य कुरा भन्छु हरेक कमर्सियल ब्याङ्कलाई सरकारले पैसा दिन्छ पैसा राष्ट्र ब्याङ्कले छापेर पैसा दिन्छ थाहा थापाइराख्नुहोस् अरबौँ रुपियाँ दिन्छ सरकारले त्यो बापत छ पर्सेन्ट पैसा ब्याज लिन्छ अनि चार पर्सेन्ट ब्याङ्कर्सहरूले राख्छन् दस पर्सेन्ट भयो अनि अलिअलि नाफा खाँदाखेरि बाह्र तेह्र पर्सेन्ट यसै पुग्छ मेरो आग्रह के छ भने सरकारले नोट छापेर जब जनताको निम्ति ब्याङ्कमा लगानी गर भनेर दिन्छ तिमीले एक पर्सेन्टमा देऊ न सरकारले छापेको पैसा एक पर्सेन्टमा दिन सकिन्छ यही कागजको नोट त हो नि यसलाई भ्यालु दियो हो नोट भनेको यसको कुनै मूल्य छैन जबसम्म यहाँ एक रुपिज हन्ड्रेड लेखिँदैन यही पैसा हो यही कागत हो यो एक रुपियाँमा आउँछ नोट छाप्ने पाँच रुपियाँ पर्ला फर्नी त्यति हो नोट यी छाप्न सकिन्छ प्रिन्टिङ मेसिन हामीसँगै छन् बिगारेर राख्नु भएको छ साथीहरूले राष्ट्र ब्याङ्कमा अनि यो नोट छापेर ब्याङ्कलाई दिँदाखेरि सरकारले छ पर्सेन्ट किन लिएको एक पर्सेन्ट ब्याज लिए त्यसो गर्दा ब्याङ्कहरूले तिन पर्सेन्ट खाँदाखेरि पाँच पर्सेन्टमा पा, लोन पाउँछन् मान्छेले उद्योग धन्दा बढ्छ कि बढ्दैन कल कारखाना खुल्छ कि खोल्दैन युवाहरू किन बाहिर जान्छन् बाबा काम खोज्नलाई यी काम हुन्छ नि त्यसैले यो सरकार अत्यन्तै षड्यन्त्रमा विश्वास गर्ने सरकार हो ठग सरकार जनताको इग्नोरेन्सलाई अज्ञानतालाई को फाइदा लिने सरकार हो यो इकोनोमिक लिट्रेसी नदिने इकोनोमिक लिट्रेसी नदिने फाइनेन्सियल लिट्रेसी नदिने झुक्क्याउने अनि जनताबाट दोहन गरेर गाई दोहेको जस्तो दोहेको दोही गर्ने सरकार हो यो त्यसैले मैले भने आग्रह गरेँ जनतालाई यो सूचना पुर्याउँ जनता नै हो जनार्दन जनता नै हो भगवान् थाहा छैन जनतालाई धेरै ठुला पढेका एमए पिएचडी गर्नेलाई पनि थाहा छैन सरकारले नोट छापेर रिपो मार्फत कमर्सियल ब्याङ्कहरूलाई पैसा दिन्छ र त्यो बापत सरकारले छ सात पर्सेन्ट ब्याज लिन्छ ठुल्ठुला पढेका युनिभर्सिटीका प्रोफेसरलाई पनि थाहा छैन किन थाहा छैन पढाइ नै हुँदैन